सम्पूर्ण साथीहरुमा नमस्कार छ। आज मिति 2078 साल असार 5 गते नेपाल स्काउट को 70औं स्थापना दिवसको मूल समारोह कार्यक्रममा उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार, स्काउट प्रणाम टक्राउन चाहन्छौं। हामी कार्यक्रमको निर्धारित समयभन्दा केही ढिलो हुन पुगेका छौं, त्यसका लागि क्षमा प्रार्थी पनि छौं। अब हामी मूल समारोहको कार्यक्रमलाई सुरु गर्न गइरहेका छौं। सर्वप्रथम हाम्रो यस नेपाल स्काउटको 70औं स्थापना दिवसको मूल समारोह कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनको निमित्त म नेपाल स्काउटका राष्ट्रिय संयोजक लोकबहादुर भण्डारी सरलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसैगरी नेपाल स्काउटको आजको यस 70औं स्थापना दिवस मूल समारोह कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको निमित्त म नेपाल स्काउटका प्रमुख स्काउट एवं माननीय युवा तथा खेलकुद मन्त्री श्री इकबाल मियाज्यूलाई अनुरोध गर्दछु। त्यसैगरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनको निमित्त युवा तथा खेलकुद मन्त्रालयका श्रीमान सचिव केदार न्यौपाने सरलाई पनि आग्रह गर्दछु। त्यसैगरी अतिथिको रूपमा आसन ग्रहणको निमित्त नेपाल स्काउट राष्ट्रिय तदर्थ समितिका सदस्य श्री शिवबहादुर भण्डारी सरलाई पनि अनुरोध गर्दछु। त्यसैगरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनको निमित्त नेपाल स्काउटका राष्ट्रिय तदर्थ समितिका सदस्य विजेन्द्र धोजु सरलाई पनि अनुरोध गर्दछु। त्यसैगरी राष्ट्रिय तदर्थ समितिकै सदस्य सीमा कर्णज्यूलाई पनि म अनुरोध गर्दछु। त्यस्तै राष्ट्रिय तदर्थ समितिका सदस्य श्री इन्द्रभूषण अधिकारीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आजको यो कार्यक्रममा उपस्थित नेपाल स्काउटका प्रदेश नम्बर 1 का संयोजक रवि खनाल, प्रदेश नम्बर 2 का संयोजक सरोज कुमार यादव, प्रदेश नम्बर बागमती प्रदेशका संयोजक केशरत्न वज्राचार्य, गण्डकी प्रदेशका संयोजक आशीर्वाद सुवेदी, कर्णाली प्रदेशका लुम्बिनी प्रदेशका संयोजक दीनानाथ भट्टराई, कर्णाली प्रदेशका संयोजक कमल बोहरा र सुदूरपश्चिम प्रदेशका संयोजक नरेन्द्र थापा सरलाई पनि आजको यस कार्यक्रमको अतिथिको रूपमा आसन ग्रहण गर्नको निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आजको यस नेपाल स्काउटको 70औं स्थापना दिवसको मूल समारोह कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई पनि यथास्थानमा आसन ग्रहण र कार्यक्रममा सहभागी हुनुभएकोमा हार्दिक स्वागत धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। मैले देखिरहेको छु नेपाल स्काउटका राष्ट्रिय प्रशिक्षकज्यूहरू, सहायक राष्ट्रिय प्रशिक्षकज्यूहरू, नेपाल स्काउटका पूर्व पदाधिकारीज्यूहरू, नेपाल स्काउटका एडभान्स स्काउटर, रोभर लिडर, रेन्जर लिडर, स्काउट मास्टर, रोभर रेन्जर, स्काउट्स, कब ब्राउनी स्काउट्स लगायत सम्पूर्ण यस कार्यक्रममा उपस्थित हुने महानुभावहरूमा हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। अब हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा राष्ट्रिय गानबाट सुरु गर्न चाहन्छौँ। प्राविधिक मित्रलाई राष्ट्रिय गानको निमित्त अनुरोध गर्दछु। धन्यवाद। अब म स्काउट गीतको लागि आग्रह गर्न चाहन्छु।
धन्यवाद। हामीले नेपाल स्काउटको यो 70औं स्थापना दिवसको सन्दर्भमा सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिसकेका छौँ। नेपाल स्काउट विशेषतः बालबालिका तथा युवाहरूको सर्वपक्षीय विकासका निमित्त अनौपचारिक शैक्षिक अभियानको रूपमा विक्रम सम्वत 2009 सालबाट स्थापना भएर अहिलेसम्मको परिस्थितिमा आइपुगेको छ। यो बीचमा नेपाल स्काउटले धेरै उतार चढावहरू पार गरिसकेको छ र विशेष गरी युवा तथा बालबालिकाहरूको विकासको क्षेत्रमा देश राष्ट्र निर्माण र समुदायमा युवाहरूलाई क्रियाशील बनाउने कुरामा नेपाल स्काउटले ऐतिहासिक फड्को पनि मारिरहेको छ। यस सन्दर्भमा विक्रम सम्वत 2077 असार 5 देखि विक्रम सम्वत 2078 असार 5 सम्मको नेपाल स्काउटले गरेका गतिविधिहरूलाई हामीले सटिक रूपमा एउटा भिडियो मार्फत यहाँहरू समक्ष जोड्न चाहिरहेका छौँ। म प्राविधिक साथीहरूलाई भिडियो प्रसारणको निमित्त हार्दिक अनुरोध गर्दछु। धन्यवाद। नेपाल स्काउटले गत आर्थिक वर्षदेखि यो आर्थिक वर्षसम्म 1 वर्षको अवधिमा गरेका मुख्य कार्यहरूको हाइलाइट्स यहाँ प्रस्तुत गर्ने हामीले काम गर्यौं। यसबीचमा कोरोना महामारीले हाम्रो देशलाई निकै नराम्रोसँग पिरोलेको अवस्था छ र यसबीच पनि नेपाल स्काउट्सका स्वयंसेवकहरूले आफूलाई सदैव अग्रमोर्चामा राखेर स्काउटका गतिविधिहरूलाई अगाडि बढाइराख्नु भएको छ। समाजमा सकारात्मक प्रभाव पार्ने
हेतुले नेपाल स्काउटले आफ्ना गतिविधिहरूलाई सदैव अगाडि बढाइ नै रहेको छ र यस बीचमा विपद व्यवस्थापन, कोरोना महामारीको रोकथाम र नियन्त्रणका निमित्त नेपाल स्काउटले उल्लेखनीय भूमिका निर्वाह गरेको यहाँ हामी सबैलाई अवगत नै छ। अब म यस आजको नेपाल स्काउट 70औं स्थापना दिवसको मूल समारोह कार्यक्रमको अध्यक्षता ग्रहण गर्दै आफ्ना महत्त्वपूर्ण भनाइको निमित्त नेपाल स्काउटका राष्ट्रिय संयोजक लोकबहादुर भण्डारी सरलाई आग्रह गर्दछु। धन्यवाद राम सर। र आज हामी नेपाल स्काउटको गौरवमय 70औं स्थापना दिवसको अवसरमा हामीलाई आफ्नो सन्देश मार्फत यस कार्यक्रममा एकबद्धता जनाउनु हुने सम्माननीय प्रधानमन्त्री नेपाल स्काउटका संरक्षक केपी शर्मा ओलीज्यू, त्यस्तै गरी हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि एवं माननीय युवा तथा खेलकुद मन्त्री एवं नेपाल स्काउटका प्रमुख स्काउट श्री एकलाल मियाज्यू, त्यस्तै गरी हाम्रो विशेष अतिथिको रूपमा पाल्नुभएका श्रीमान सचिव केदार नेउपानेज्यू, त्यस पश्चात देशभरिबाट सातै प्रदेशबाट हामीलाई आज सन्देश मार्फत नेपाल स्काउटको स्थापना दिवसको अवसरमा सन्देश प्रवाह गर्नुहुने प्रदेश संरक्षकज्यूहरू, प्रदेश संरक्षकको रूपमा माननीय मुख्यमन्त्रीज्यूहरू, त्यस्तै गरी सामाजिक मन्त्रीज्यूहरू, सातै प्रदेशका सामाजिक मन्त्रीज्यूहरू, प्रमुख स्काउट प्रदेश स्काउटको प्रमुखको रूपमा रहनुभएको छ उहाँहरू, र त्यस्तै गरी हाम्रो नेपाल स्काउटको कार्य समितिका सम्पूर्ण साथीहरू, त्यस्तै गरेर हाम्रो संस्थापकज्यूहरू, पूर्व पदाधिकारीज्यूहरू, त्यस्तै गरी नेपाल स्काउटका राष्ट्रिय प्रशिक्षक सहायक प्रशिक्षकज्यूहरू, अग्रज लिडर स्काउट लिडरहरू, स्काउटरहरू, रोभर रेन्जर, त्यस्तै कप ब्राउनी लगायत स्काउट भाइ बहिनीहरूलाई म नेपाल स्काउटको तर्फबाट र मेरो व्यक्तिगत तर्फ हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी एउटा राष्ट्र निर्माणका कणादार बालबालिका तथा युवाहरूको सर्वाङ्गीण विकासको लागि नेपाल स्काउटले विगत 7 दशकदेखि उल्लेखनीय भूमिका निर्वाह गर्दै आएको छ र यो महान अभियानमा यति व्यापक र सङ्गठित र सक्रिय बनाउन तपाईँ सम्पूर्ण स्काउट लिडरहरू, सम्पूर्ण स्काउटरहरूलाई, सम्पूर्ण सदस्य साथीहरूलाई सम्पूर्णलाई हार्दिक धन्यवाद एवं व्यक्त गर्न चाहन्छु। र यस अवसरमा हामीलाई देशैभरिबाट वा साँच्चै भन्नुपर्दा राज्यका सम्पूर्ण निकायहरूबाट हामीलाई देशका स्थानीय तहका स्थानीय संरक्षकको रूपमा रहनुभएका स्थानीय प्रमुखज्यूहरू, त्यस्तै गरी हाम्रो स्थानीय स्काउटका प्रमुख स्काउट उप स्थानीय तहका उपाध्यक्षज्यूहरू, उप प्रमुखज्यूहरू लगायत सम्पूर्ण व्यक्तित्वहरूलाई नेपाल स्काउटलाई एकताबद्ध बनाउने, नेपाल स्काउटलाई व्यापकतामा लाने अभियानमा सामेल हुनुभएका सम्पूर्ण स्काउटका स्थानीय तहदेखि केन्द्रसम्मका पदाधिकारी साथीहरूलाई म फेरि यस अवसरमा हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु र यस अवसरलाई सदुपयोग गर्दै हामीले यस 70औं दिवसलाई हामीले प्रयोग गर्दै हामी आगामी दिनमा अझ उच्च मनोबलका साथ, हामी सम्मानका साथ एउटा चाहिँ बालबालिकाको सर्वाङ्गीण विकासको लागि र युवाहरूको सङ्गठित गरेर देशको सबैभन्दा ठुलो सङ्गठनको रूपमा युवाको सङ्गठनको रूपमा स्थापित गर्ने कुरामा तपाईँ हामी सम्पूर्ण स्काउट मेम्बरहरू लागेका छौँ र यस अवसरलाई सदुपयोग गर्दै अगाडि बढ्ने दृढ सङ्कल्पका साथ अगाडि बढ्ने अपेक्षासहित हामी तपाईँहरूलाई फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र जतिखेर धेरै हामीले यसको विगत 70औं वर्षदेखि यहाँसम्म आइपुग्दाखेरि धेरै उतार चढावहरू नेपाल स्काउटले बेर गर्दै यहाँसम्म आइपुगेको छ र जब मभन्दा अग्रजहरूले धेरै ठुलो भूमिकाले यहाँ सङ्गठनले यहाँसम्म ल्याइदिनु भएको छ, उहाँहरूलाई फेरि पनि सम्मान गर्न चाहन्छु, प्रणाम गर्न चाहन्छु। र त्यस पश्चात म आफू लिडरसिपमा आइसके पश्चात हामीले यस संस्थालाई बढी मात्रामा युवाहरूलाई सक्रिय गराउने, युवाहरूलाई सङ्गठित गर्ने,
हामी स्काउट लिडरहरूले यसलाई सङ्गठित गर्ने कुरामा अभियानमा लाग्नुपर्ने सम्पूर्ण स्काउट लिडरहरूलाई पनि यस अवसरमा यसलाई उल्लेखनीय रूपमा युवाहरूको वृद्धि गर्न, बालबालिकालाई सङ्गठित गर्ने र व्यापक रूपमा सहभागिता गरेर उनीहरूलाई कार्यक्रम प्रदान गर्दै अगाडि बढाइरहेको हामीले प्रदान गर्ने काममा यहाँहरू सम्पूर्णले सहयोग प्रदान गर्नुभएको छ। यहाँहरूप्रति पनि फेरि पनि सम्झन चाहन्छु। र विगतमा हामीले एक खालको ढङ्गले साँच्चै भन्नुपर्दाखेरि एउटा खुम्चिएर रहेको सङ्गठनलाई र अव्यवस्थित ढङ्गले सङ्गठित भयो सङ्गठनलाई अव्यवस्थित र खुम्चिएर रहेको सङ्गठनलाई देशका 7 प्रदेश र 753 स्थानीय तहहरूमा सुव्यवस्थित तरिकाले चाहिँ सङ्गठन विस्तार गरिएको छ। यसलाई छिट्टै नै वास्तवमा यसलाई हामी छिट्टै नै अझै सुदृढ सङ्गठनको रूपमा विकास गर्नका लागि हामी यस हाम्रो मन्त्रालय मार्फत युवा तथा खेलकुद मन्त्रीज्यू, त्यस्तै गरी सचिवज्यूहरू लगायत हाम्रो जति पनि प्रशासनिक तहको लिडरसिपमा हुनुभएको व्यक्तित्वहरूसँग सहकार्यमा र आगामी राष्ट्रिय परिषद लगायतको बैठकहरूबाट, कार्य समितिको बैठकबाट छिटै नै हामी नेपाली स्काउटको निर्वाचनलाई अगाडि बढाउनेछौँ र नेपाली स्काउटको निर्वाचन पश्चात यसलाई निर्वाचित समितिमा परिणत गरेर नेपाली स्काउटलाई एउटा चाहिँ जीवन्त सङ्गठनको रूपमा विकास गर्दै लानेछौँ। र विगत 11 वर्षदेखि हाम्रो निर्वाचन भइरहेको छैन, त्यसलाई अब निर्वाचनको एउटा प्रक्रियामा सामेल गर्दै अगाडि बढाउने कुरामा यहाँहरू बिचमा पनि यो अवसरमा, यो 70औं दिवसको अवसरमा यहाँहरूलाई त्यो पनि एउटा चाहिँ आफ्नो प्रतिबद्धता व्यक्त गर्दै अगाडि बढाउने कुरामा, सङ्गठनलाई चुस्त बनाउने कुरामा यहाँहरूलाई व्यक्त गर्न चाहन्छु। र यसै अवसरमा साँच्चै भन्नुपर्दा म जबसम्म हाम्रो कार्य समिति लिडरसिपमा आएपछि पहिलो ऐतिहासिक रूपमा आजसम्म हामीले पहिलोचोटि रोवरमुट हामीले भव्यताका साथ पोखरामा सम्पन्न पनि गऱ्यौँ र वास्तवमा धेरै युवाहरूलाई त्यहाँ सङ्गठित गर्ने काम गऱ्यौँ। त्यस्तै गरी प्रदेश स्तरमा धेरै युवाहरूलाई धेरै प्रदेश स्तरीय तहमा हामीले यो कोभिड अगाडिको अवसरमा धेरै प्रदेश स्तरीय तालिम प्रदान गरेर धेरै युवाहरूलाई सङ्गठित गर्ने, धेरै स्काउटमा आबद्ध हुन चाहने व्यक्तित्वहरूलाई तालिम मार्फत हामीले तालिम पनि प्रदान गरेर हामीले भव्यताका साथ हामीले आयोजना गरेर तालिम सम्पन्न गरिसकेका छौँ। त्यस्तै गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमै भन्नुपर्दाखेरि हजार बालबालिका तथा युवाहरूलाई अहिले भर्चुअल मार्फत या अन्य टेक्नोलोजी विभिन्न सहभागिताका आधारमा धेरै ज्ञानका आदान प्रदान गर्ने काम यही अवसरमा हामीले पनि प्रदान गरेका छौँ र विगतदेखि भएको कुरा अलि व्यापकतामा लाने काम भएको छ। इतिहासमै साँच्चै भन्नुपर्दा पहिलो पटक हाम्रो कार्य समितिको उपस्थिति भए पश्चात सम्माननीय प्रधानमन्त्रीसँग प्रत्यक्ष रूपमा बालबालिकाहरूसँग प्रधानमन्त्री कार्यक्रमको सुरुवात पनि गरेका थियौँ र यो हरेक वर्ष हामीले तेस्रो वर्ष सम्पन्न गरिसकेर बालबालिकाहरूलाई कार्यकारी प्रमुखसँग हामी स्काउटको माध्यम मार्फत धेरैलाई सक्षम लिडर र वास्तवमा कार्यकारी प्रमुख हुनलाई कुनै गाह्रो छैन भन्ने अनुभूतिका साथ प्रत्यक्ष साक्षात्कार कार्यक्रम गर्न हामीले सफल भएका छौँ र यसलाई निरन्तर रूपमा अगाडि बढाउने कुरामा हामी लागि परिरहेका छौँ। यस अवसरमा सरकारसँग वास्तवमा साँच्चै भन्नुहुने उल्लेखनीय सम्बन्ध विस्तार भएको छ। वास्तवमा सरकारले नेपाली स्काउटलाई धेरै नयाँ कार्यक्रम दिएर नेपाली स्काउटलाई अझै सङ्गठित र अझै व्यवस्थित गर्ने काम गरिरहेको छ। यस अवसरमा वास्तवमा राष्ट्रिय आकाङ्क्षालाई साँच्चै भन्नुपर्दाखेरि समृद्ध नेपाल सुखी नेपाली भन्ने नारालाई साकार तुल्याउनको लागि सरकारले आह्वान गरेको यस अवसरमा हाम्रो पनि कयौं राष्ट्रिय महत्त्वका कार्यक्रमहरूलाई स्काउटले स्वयंसेवी भावना मार्फत सक्रियताका साथ हामीले स्काउट परिचालन गरेर राष्ट्रिय आकाङ्क्षालाई पुरा गर्ने काम पनि हामीले गरेका छौँ र यसरी व्यापकताका साथ अगाडि बढ्ने सङ्गठनलाई यसरी सङ्गठित गर्ने काम हामीले गरेका छौँ भने नेपाल स्काउट साङ्गठनिक व्यवस्थापनलाई र अन्तर्राष्ट्रिय सम्बन्धलाई समेत हामीले धेरै मात्रामा विगतका भन्दा व्यापक रूपमा सुधार गरेर हामीले उल्लेखनीय रिजल्ट पनि प्राप्त गरेका छौँ र प्रदेश होस्, स्थानीय तहमा होस्, हरेक विद्यालयमा स्काउटिङको विकास र विस्तारका लागि विद्यालय र विश्वविद्यालयहरूमा पाठ्यक्रम निर्माण हुन थालिसकेको छ र त्यस्तै गरेर प्रत्येक विद्यालयहरूमा अब अहिले आएर यो अहिले हाम्रो माननीय अर्थमन्त्रीजीको बजेट भाषणबाट पनि 13,000 विद्यालयहरूमा चाहिँ हामी अब स्काउट विस्तार गर्ने महत्त्वकांक्षी कार्यक्रम नीति तथा कार्यक्रम सार्वजनिक पनि भइसकेको छ। यसले धेरै स्काउटलाई अझै जनजनमा चिनाउने काम हामीले गरेका छौँ र त्यस्तै गरी स्काउटिङलाई देशैभरि व्यापक विस्तार र परिचालन गर्ने, थप व्यवस्थित गर्ने, परिणामी बनाउने 7वटा प्रदेश सरकार 753 वटा स्थानीय सरकारको आवश्यक सहयोग समेत प्रदान गर्न सुरुवात भइसकेको छ। यसको निम्ति पनि म देशका 761 वटै सरकारप्रति हार्दिक
कृतज्ञता व्यक्त गर्न पनि चाहन्छु। र हामीले यस अवसरमा के अरे एसिया पेसिफिक रिजनमा पनि भन्नुपर्दा सबैभन्दा गुड गभर्निङमा नम्बर 1 नेपाल स्काउट पर्न सफल भएको छ यो बेलामा, र यो हामीलाई एनाउन्समेन्ट पनि गरिसकेको छ। त्यस्तै गरी के अरे सबैभन्दा युवाहरूको सक्रिय सहभागिता र युवा वृद्धि के अरे स्काउटको सदस्यता वृद्धिमा उल्लेखनीय भूमिका निर्वाह गरेको कुरालाई पनि हामीले 1 नम्बरमा हामी पर्न सफल भएको छौँ। यस अवस्थामा तपाईँ सम्पूर्ण मार्फत तपाईँहरूलाई सबैलाई यसलाई बधाई पनि दिन चाहन्छु। र आजसम्म मेरो नेतृत्वमा भएका हरेक योजना कार्यक्रमलाई सफल गराउन सहयोग गर्नुहुने कार्यसमितिका सदस्य साथीहरू, साथै प्रदेशका आयोजक, नेतृत्व वर्गहरू, सम्पूर्ण अग्रज स्काउट लिडरहरू, रोबर रेन्जर स्काउटर रोबर रेन्जर र ब्राउनीहरू, त्यस्तै गरी स्काउट भाइ बहिनीहरूलाई तथा एवं कर्मचारी साथीहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अझै यस महामारीको वास्तवमा हामी यो मानवीय अवसरमा मानवीय एक खालको सङ्कटको अवस्थामा नेपाल स्काउट अग्रस्थानमा रहेर सामाजिक सचेतना अभियानलाई व्यापक रूपमा लानका लागि जुन ढङ्गले सहयोग गर्नुहुने सम्पूर्ण के अरे हाम्रा स्काउट लिडरहरू एवं स्काउटर साथीहरूलाई फेरि पनि यस्तो पेन्डेमिक समय पनि हामीले प्रत्यक्ष रूपमा हाम्रो आफ्नो कार्यक्रमलाई पनि हामीले भर्चुअल मार्फत गर्नु परेको छ स्थापना दिवसलाई। यस अवसरमा उहाँहरूप्रति जहिले पनि कृतज्ञ रूपमा हृदयदेखि नै के अरे उहाँहरूलाई आभार र वास्तवमा उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु। र आज हामीलाई यस परिस्थितिमा, यस विषम परिस्थितिमा बिचमा पनि पर्न गएको यस स्काउटको स्थापना दिवसमा सम्पूर्ण स्काउटहरूले आफ्नो तर्फबाट डिजिटल मार्फत मनाउन आग्रह पनि गर्न चाहन्छु। र आज देशैभरि सातै प्रदेशमा वृक्षारोपण, विभिन्न रक्तदान कार्यक्रम र स्थानीय तहहरूमा विभिन्न कार्यक्रमहरू भइरहेको पनि अब मैले समाचारहरू प्राप्त गरिरहेको छु। र यस अवसरमा म यहाँहरूलाई यसलाई भव्यताका साथ नेपाल स्काउटलाई जनजनमा पुर्याउनका लागि यहाँहरूले उल्लेखनीय भूमिका निर्वाह गरिरहनु भएको छ। उहाँहरूप्रति फेरि पनि सम्मान व्यक्त गर्न चाहन्छु। र अन्तमा यस नेपाल स्काउटको 70औं स्थापना दिवसको अवसरमा शुभकामना व्यक्त गर्दै र सबै स्काउटिङ भविष्यको उत्तर प्रगतिको कामना गर्दै मेरो मन्तव्य यहाँ अन्त्य गर्न चाहन्छु। र यस कार्यक्रमको अध्यक्षता गर्न चाहन्छु। धन्यवाद। जय स्काउट। धेरै धेरै धन्यवाद आदरणीय राष्ट्रिय संयोजक लोकबहादुर भण्डारी सरलाई। पक्कै पनि यहाँले भने जस्तै नेपाल स्काउटले 70 वर्षको इतिहासमा पछिल्लो वर्षदेखि परिवर्तनको सम्भागको रूपमा हामीले काम गर्ने मौका पाइरहेका छौँ र धेरैभन्दा धेरै बालबालिका तथा युवाहरूलाई यो नेपाल स्काउटको अभियानमा संलग्न गराउने कुरामा अहिलेको नेतृत्वले उल्लेखनीय भूमिका खेलेको छ। अब म कार्यक्रमलाई अगाडि बढाउने क्रममा नेपाल स्काउटका संरक्षक सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले नेपाल स्काउटको 70औं स्थापना दिवसको अवसरमा हामीलाई दिनुभएको शुभकामना मन्तव्य यहाँ वाचन गरेर सुनाउन चाहन्छु। प्रधानमन्त्री शुभकामना। सम्पूर्ण स्काउट दिदीबहिनी तथा दाजुभाइहरू, सर्वप्रथम नेपाल स्काउटको 70औं स्थापना दिवसको अवसरमा सम्पूर्ण स्काउटहरूमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। यस अवसरमा उन्नत मानवीय भावनाले ओतप्रोत, नैतिक धरातलयुक्त र विकसित मुलुक बनाउन दत्तचित्तले सक्रिय स्काउट दिदीबहिनी तथा दाजुभाइहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। बालबालिका तथा युवाहरूमा शारीरिक, बौद्धिक, सामाजिक, आध्यात्मिक र संवेगात्मक भावनाको विकास गराई उनीहरूलाई राष्ट्र निर्माणमा समर्पित गराउने उद्देश्यका साथ विश्वमा सन् 1907 र नेपालमा विक्रम सम्वत 2009 तदनुसार सन् 1952 स्काउट अभियानको सुरुवात भएको थियो। त्यस यताका 7 दशकमा मुलुकले विभिन्न क्षेत्रमा धेरै परिवर्तनहरू हासिल गरिसकेको छ। देश परिवर्तनका सम्भाग हाम्रा बालबालिका तथा युवाहरूलाई चरित्रवान, स्वयंसेवी, नैतिकवान र स्वावलम्बी शिक्षा सिकाई उनीहरूलाई सानै उमेरदेखि साहसिक क्रियाकलाप, विपद व्यवस्थापन, सामुदायिक कार्य र स्वायत्तनमा लगाउन नेपाल स्काउटको भूमिका उल्लेखनीय रहँदै आएको छ। फलस्वरूप देशलाई जुनसुकै सङ्कट परेका बेला पनि उद्धार, राहत लगायतका स्वयंसेवी कार्यमा स्काउट सधैँ अग्रपन्थीमा उभिँदै आएको छ।
कोभिड-19 महामारीको दोस्रो लहरमा पनि गत वर्ष झैं देशभरिका स्काउट स्वयंसेवकहरू दिनरात नभनी शव व्यवस्थापन लगायतका विभिन्न स्वयंसेवी कार्यमा सक्रियताका साथ खटिँदै आएका छन्। यस्तो प्रशंसनीय र अनुकरणीय कार्यप्रति म हार्दिक धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु। आज हाम्रो देशले लिएका उद्देश्यहरू, हाम्रो देशले लिएको बाटो, देशले अपनाएका नीतिहरू र हामीले निर्धारण गरेका आजका लक्ष्यहरू स्काउटका उद्देश्यहरूसँग मिल्दाजुल्दा छन्। आजको सरकार युवाहरूको साथमा छ। आजको सरकार स्काउटको साथमा छ। आजको सरकार बालबालिकाहरूको साथमा छ। म तपाईहरूको साथमा छु। हामीले लामो समय सङ्घर्ष गरेर लोकतान्त्रिक प्रणाली ल्याएका छौँ र लोकतन्त्रलाई कार्यान्वयन गर्नका लागि प्रणाली र विधिहरू स्थापना गरेका छौँ। यिनै विधि र प्रणालीमा उभिएर यसलाई विकसित गरेर हामीले समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा लिएका छौँ। हाम्रो यात्रा सुशासनतर्फको हो, विकासतर्फको हो। विभिन्न पक्षहरूबाट भएको अवरोधका बावजुद हाम्रा हरेक पाइला समृद्ध देश निर्माण गर्ने र जनतालाई सुखी बनाउने काममा अग्रसर छन्। विकास र समृद्धिको यस राष्ट्रिय आकांक्षा पूरा गर्न स्काउटको अनुशासन, एकता र तालबद्ध प्रयास सहयोगी हुनेछ भन्ने मैले विश्वास लिएको छु। प्रचुर प्राकृतिक स्रोत र विविधतायुक्त मौलिक संस्कृतिको यस देशलाई हामीले सुशासन र विकासतर्फ हिँडाइरहेका छौँ। नेपाललाई हामी गरिबीबाट सम्पन्नतातिर र पछौटेपनबाट विकासतिर अग्रसर गराइरहेका छौँ। यसै मार्फत नेपाललाई सम्पन्न राष्ट्रको रूपमा चिनाउन हामी कृतसङ्कल्पित छौँ। स्काउटमा आबद्ध अनुशासित हाम्रो नयाँ पिढीका प्रयासहरूले यस जीवनमय र उर्वर देशलाई सम्पन्न बनाउन मद्दत पुग्नेछ भन्ने मेरो विश्वास छ। नेपाल स्काउट नितान्त बालबालिका र युवाहरूमा सर्वपक्षीय विकासका लागि अनौपचारिक शिक्षा प्रदान गर्ने निकाय हो। मैले संरक्षकत्व ग्रहण गरिसकेपछि यस संस्थामा युवाहरूको सहभागिता र सक्रियता उल्लेखनीय रूपमा वृद्धि भएको छ। नेपाल स्काउटले बालबालिकाहरूलाई सशक्त बनाउन समसामयिक, रोचक र प्रभावकारी कार्यक्रमहरू सफलतापूर्वक गर्दै आएको छ। अन्तर्राष्ट्रिय रोभर मुट, ज्याम्बोरी, प्रदेश स्तरका तालिम लगायतका कयौं राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कार्यक्रमहरूमा हजारौं बालबालिका तथा युवाहरू सहभागी भई ज्ञान र अनुभव प्राप्त गरिरहेका छन्। स्काउट र बालबालिकाहरूका समस्या, गुनासो, जिज्ञासा र सुझावहरूलाई प्रत्यक्ष बुझ्न मेरै उपस्थितिमा बालबालिकासँग प्रधानमन्त्री कार्यक्रमको सुरुवात गरी हरेक वर्ष यसलाई निरन्तरता दिइएको छ। नेपाल स्काउटको सङ्गठनलाई संविधान अनुकूल बनाउन 7 प्रदेश र 753 वटै स्थानीय पालिकामा विस्तार गरिएको छ र अन्तर्राष्ट्रिय सम्बन्धमा समेत व्यापक सुधार भई नेपाल एसिया प्रशान्त क्षेत्रमा एउटा नमुना र अब्बल स्काउट सदस्य राष्ट्र बन्न सफल भएको छ। देशका हरेक विद्यालय र स्थानीय तहमा स्काउट अभियानको विकास र विस्तार गर्न नेपाल सरकारले आगामी आर्थिक वर्षभित्र देशका 13,000 सामुदायिक विद्यालयमा स्काउट एकाइ सञ्चालन गर्ने घोषणा समेत गरिसकेको छ। स्काउट शिक्षा मार्फत अब हरेक बालबालिका र युवाहरूलाई सक्षम, स्वावलम्बी र राष्ट्रप्रेमी बनाई सामाजिक जागरण र विपद व्यवस्थापनको क्षेत्रमा स्काउटलाई थप व्यवस्थित र दक्ष बनाउँदै गाउँ गाउँमा फर्स्ट रेस्पोन्डरको रूपमा परिचालन गर्न म सम्बन्धित सबैमा ध्यानाकर्षण समेत गराउन चाहन्छु। विश्वव्यापी महामारीको यस सङ्कटपूर्ण घडीमा सरकारले तोकेको सुरक्षा सावधानीका मापदण्डहरूलाई कडाइका साथ पालना गर्दै बिस्तारै जनजीवन सहजतातर्फ उन्मुख हुनेमा म विश्वस्त छु। यस विषम परिस्थिति बीच यसपालिको स्काउट स्थापना दिवस घरमै बसेर अनलाइन प्रविधि मार्फत मनाउन पनि म सबैमा आह्वान गर्दछु। अन्त्यमा नेपाल स्काउटको 70औं स्थापना दिवसको अवसरमा सबैलाई पुनः हार्दिक शुभकामना व्यक्त गर्दछु। 5 असार 2078, केपी शर्मा ओली। सम्माननीय प्रधानमन्त्री एवं नेपाल स्काउटका संरक्षक केपी शर्मा ओलीज्यूको शुभकामना मन्तव्य हामीले भर्खरै मात्र वाचन गरेर सुनायौं। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामीले नेपाल स्काउटको 70औं स्थापना दिवसको अवसर पारेर विभिन्न स्काउटिङ क्रियाकलापहरूमा, स्काउटिङ प्रवर्धन र विकासको क्षेत्रमा कार्य गर्नुहुने स्काउटर, स्काउट्स र अन्य महानुभावहरूलाई विभिन्न अवार्डको घोषणा गर्ने कार्यक्रम रहेको छ। सर्वप्रथम विश्व महामारीको रूपमा रहेको कोभिड-19 को विरुद्धमा जनचेतना अभिवृद्धि र यसको नियन्त्रण र रोकथामका लागि विभिन्न समयमा विभिन्न क्रियाकलापहरूमा सहभागी हुनुहुने स्काउट, स्काउटर, रोभर रेन्जर्सहरूलाई हामीले अवार्डको व्यवस्था गरेका छौँ। हामीले कोभिड-19 भोलिन्टियर्स अवार्ड भनेर यस वर्ष
प्रदेश नम्बर 1 बाट 210 जना, प्रदेश नम्बर 2 बाट 62 जना, बागमती प्रदेशबाट 228 जना, गण्डकी प्रदेशबाट 60 जना, लुम्बिनी प्रदेशबाट 296 जना, कर्णाली प्रदेशबाट 118 जना, सुदूरपश्चिम प्रदेशबाट 66 जना गरेर जम्मा 1040 जनालाई कोभिड भलन्टियर्स अवार्ड हामीले प्रदान गर्ने घोषणा गरेका छौँ। यसको नामावली केही समयपछि नेपाल स्काउटको वेबसाइट र सोसियल मिडियामा तपाईहरुले देख्न सक्नुहुनेछ। सम्पूर्ण स्वयंसेवी स्काउट साथीहरू, स्काउटर साथीहरू, रोभर रेन्जर साथीहरू जसले यो कोभिड भलन्टियर्स अवार्ड प्राप्त गर्नुभएको छ, उहाँहरूलाई हार्दिक बधाई तथा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यससँगै हामीले अन्य अवार्डको पनि घोषणा गर्ने कार्यक्रम रहेको छ। हामीले नेपाल स्काउटको अधीनमा रहेर यो कोभिड-19 को महामारीमा आफ्नो ज्यानलाई समेत बाजी राखेर, रिस्कमा राखेर उत्कृष्ट क्रियाकलाप गर्ने अर्थात् सब व्यवस्थापन लगायतका कार्यहरूमा संलग्न हुनुभएका महानुभावहरूलाई हामीले पराक्रमपट्टि प्रथमबाट सुघोषित गर्ने घोषणा आज हामी यहाँ गर्न चाहन्छौँ, जसमा म क्रमशः नाम यहाँ वाचन गर्न चाहन्छु। किरण पुरी, गोपाल पौडेल, साइमन महर्जन, रवि खनाल, भवानी खनाल, किरण गिरी, बादल देवान, मोतीराम ढुङ्गाना, दिलकुमार बिके, प्रवीण गिरी, मुकेश राज भण्डारी, मनोज कार्की, कुशेश्वर राय, मदन ओली, मन्जिल पाठक, नीलम ढकाल, विवेक शाह, दीपक बगदास, विवेक चमलागाई, पूजा कडेल, रविन्द्र गुप्ता, प्रज्वल कडरिया, सविन हिङदेम लिम्बू, किरण बुढाथोकी, विमल बिक, शिवानी देवान, नवल प्रसाद उपाध्याय, उहाँहरूलाई हामीले पराक्रमपट्ट प्रथमबाट विभूषित गर्ने घोषणा गरेका छौँ र आफ्नो जीवनलाई समेत खतरा मोलेर विभिन्न क्रियाकलापहरूमा सहभागी स्काउटहरूको मैले यहाँ नामावली वाचन गरेर उहाँहरूलाई नेपाल स्काउटको पराक्रमपट्टि प्रथमबाट विभूषित गर्ने घोषणा आजको यस कार्यक्रममा गर्न पाएका छौँ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, बधाई दिन चाहन्छौँ र आगामी जीवनको उत्तरोत्तर प्रगतिको कामना गर्दै हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। अब नेपाल स्काउटको 70औं स्थापना दिवसको आजको यो मूल समारोह कार्यक्रममा हामी अगाडि बढ्न चाहन्छौँ। यसै क्रममा नेपाल स्काउटको 70औं स्थापना दिवसको अवसरमा आफ्नो शुभकामना भिडियो मेसेज मार्फत राखिदिनु भएकोमा म विश्व स्काउट संगठन एसिया प्रशान्त क्षेत्र सपोर्ट सेन्टरका रिजनल डाइरेक्टर जेआरसी पाङ्लिनानलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र प्राविधिक मित्रलाई उक्त भिडियो मेसेज यहाँ सबैको सामु प्रसारण गरिदिनको निमित्त म हार्दिक अनुरोध गर्दछु। विश्व स्काउट संगठनका एसिया प्रशान्त क्षेत्रका निर्देशक जेआरसी पाङ्लिनान। Greetings from the great Asia Pacific region. Namaste, my fellow Scout volunteers who work together to bring Scouting closer to everyone's heart. I feel humbled by the Scout volunteers and staff who dwell among us as we celebrate the 70th founding anniversary of Nepal Scouts. Working in the Scouting movement have shown us the meaning of the word greatness, and it inspires us to believe in the power of humility of service. The staff and volunteers are the people in Nepali Scouts that work with our Scouts and other fellow stakeholders. Without you, there could be no Scouting. This is the reason why you have reached 70 years, because of your commitment and your power to serve. As the membership grew in every National Scout organization, our activities must also become more meaningful. We need more volunteers to help us carry the task of bringing Scouting closer to the heart of every young people in Nepal. We must link arms with various organizations to ensure continued support. For all this, we have our committed and dedicated men and women of the Scouting to thank for,
And that is you. You, volunteers and scouts in Nepali Scouts, belong to these committed and dedicated people. And so here today, we celebrate 78th year of the Scouting in your country and take a better look of our future. The Asia Pacific Regional Office will always be available to serve and assist Nepali Scout. My fellow Scout leaders who are here to commit to serve, we congratulate and celebrate with you in the 70th year anniversary. Thank you and cheers to a happy Scouting. धन्यवाद विश्व स्काउट एशिया प्रशान्त क्षेत्रका निर्देशक JRC पाङ्गिलिनालाई शुभकामना मन्तव्यको निमित्त। अब म यसै गरी शुभकामना मेसेज भिडियो मेसेज का लागि WAGS वर्ल्ड एसोसिएशन्स अफ गर्ल गाइड एन्ड गर्ल स्काउट्स एसिया प्रशान्त क्षेत्रका अध्यक्ष ब्राउनी ह्युग्सलाई अनुरोध गर्दछु। उहाँले भिडियो मेसेज पठाउनु भएको छ। प्राविधिक साथीलाई उहाँको पनि भिडियो मेसेज प्रसारण गरिदिनको निमित्त अनुरोध गर्दछौँ। WAGS एसिया प्रशान्त क्षेत्रका अध्यक्ष। Great. Hello, my name is Bronwyn Hughes and it's an honour to send you a message as Chair of the Asia Pacific Regional Committee of the World Association of Girl Guides and Girl Scouts on this Nepal Scouts 70th Establishment Day. Turning 70 is a momentous occasion in the history of Nepal Scouts and brings with it a legacy of positively impacting the lives of girls, boys and young people. Your organisation started with 30 members 70 years ago and is now the leading organisation in the country with 22,500 members and continuing to expand its wings. I've heard how recently you formed local level Scout Committee at all 753 levels of local government in the country this April. This is a significant achievement and one you should be very proud of. Nepal Scouts is at the forefront in the country to build the characters of girls and young people, from delivering projects on menstrual hygiene, violence against women, participating in the YES International Exchange Program, and programs around the Sustainable Development Goals in partnerships with WAGS and WASM. Nepal Scouts truly is working to create change and seeing a better world for girls and young women. You've also been leading the way in supporting your country during its most difficult and challenging times, from supporting communities when disaster strikes to delivering community development activities at a local level. In particular, the efforts of Nepal Scouts to support during the COVID response has been extraordinary. And whilst we, your friends from across the Asia Pacific region, can't be there to celebrate with you in person during these challenging times, we wish you all the best as you use innovation and creativity to celebrate together virtually. The Asia Pacific region of WAGS congratulates you on your anniversary and wishes Nepal Scouts many more successful years to come. धन्यवाद एशिया प्रशान्त क्षेत्र WAGS का अध्यक्ष ब्राउनियन हग्सलाई। पक्कै पनि नेपाल स्काउटले पछिल्लो समयमा विश्व स्काउट संगठन WASM र WAGS दुवैबाट उल्लेखनीय सहयोग प्राप्त गरिरहेको छ। विशेषतः नेपाल स्काउटको सुशासन प्रक्रियामा विभिन्न नीति, नियम र कार्यक्रमहरू तयार गर्ने कुरामा विश्व स्काउट संगठनहरूले नेपाल स्काउटलाई सदैव सहयोग गरिरहेको छ र अहिले पनि नेपाल स्काउटले विश्व स्काउट संगठनहरू WASM र WAGS सँग मिलेर नेपाल स्काउटका विभिन्न नीतिहरूका लागि सूक्ष्म काम पनि गरिरहेको छ। यो लकडाउनकै बेलामा, कोभिड महामारीकै बेलामा पनि हामीले फिजिकल्ली भेट्न नसके पनि भर्चुअली त्यो कामहरू गरिरहेका छौँ। शुभकामनाका लागि म फेरि पनि WASM का एसिया प्रशान्त क्षेत्रका निर्देशक र WAGS का एसिया प्रशान्त क्षेत्रका अध्यक्ष दुवैजनालाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामीले पुनः नेपाल स्काउटबाट
विभिन्न प्रदान गरिने विभिन्न अवार्डहरूको अनाउन्समेन्ट रहेको छ र यो अवार्डको अनाउन्समेन्टको क्रममा नेपाल स्काउटलाई नेपाल स्काउटको स्काउटिङ विस्तार र विकासका निमित्त मिडियाको क्षेत्रबाट सहयोग पुर्याउनु हुने मिडियाकर्मी साथीहरूलाई हामीले अवार्डको व्यवस्था गरेका छौँ र यो नेपाल स्काउटको इतिहासमा हामीले पहिलोचोटि यस्तो खालको अवार्डको घोषणा पनि गरिरहेका छौँ। मिडियाका क्षेत्रबाट स्काउटिङ प्रमोसनका लागि स्काउटिङका क्रियाकलापहरूलाई फिचर गर्ने कुरा र स्काउटको विकास विस्तारका निमित्त प्रवर्धनका निमित्त सहयोग गर्नुहुने महानुभावहरूलाई हामीले यो अवार्डको घोषणा गर्न लागेका छौँ, जसमा स्काउट पत्रकारिता पद प्राप्त गर्नुहुने साथीहरूको नाम यहाँ म वाचन गर्न चाहन्छु। सुदर्शन बजगाई, दीपक अरियाल, अनिता भेटवाल, नवीना श्रेष्ठ, सन्ध्या ढुङ्गाना, विदुर खतिवडा, दिपेश घिमिरे, रवि कुमार बरुवाल, सानुकाजी थापा, भिक्टर पौडेल र सन्तोष कुमार थापा रहनु भएको छ। यी सम्पूर्ण पत्रकारिता मार्फत नेपाल स्काउटलाई प्रवर्धन गर्नुहुने, नेपाल स्काउटको विकास विस्तारमा सहयोग गर्नुहुने सम्पूर्ण पत्रकार साथीहरू जसले अहोरात्र नेपाल स्काउटका गतिविधिहरूलाई जनजनमा पुर्याउनको निमित्त महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ, उहाँहरूलाई पुनः धेरै धेरै धन्यवाद र हार्दिक बधाई तथा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यसै गरी अवार्ड अनाउन्समेन्टकै क्रममा अब नेपाल स्काउटले वार्षिक रूपमा प्रदान गर्दै आइरहेको लङ सर्भिस अवार्ड अर्थात् दीर्घ सेवा पदकबाट यस वर्ष विभूषित हुने महानुभावहरूको, स्काउट मास्टरहरूको, स्काउट लिडरहरूको म यहाँ नाम घोषणा गर्न चाहन्छु। नेपाल स्काउटमा स्काउट मास्टरको तालिम लिएर 15 वर्ष निरन्तर सेवा गर्नुहुने सक्रिय स्काउट मास्टरहरूलाई यो अवार्ड प्रदान गरिन्छ र 15 वर्ष निरन्तर सेवा प्रदान गर्नुहुने स्काउट मास्टरहरूले यो लङ सर्भिस अवार्ड अर्थात् दीर्घ सेवा पदक प्राप्त गर्नुहुन्छ। दीर्घ सेवा पदक प्राप्त गर्ने यसपालि यो 2078 साल असार 5 गतेको अवसरमा प्राप्त गर्नुहुने 70औं स्थापना दिवसको अवसरमा प्राप्त गर्नुहुने महानुभावहरूको स्काउट मास्टरको नाम म यहाँ वाचन गरेर सुनाउन चाहन्छु। शेखर सिग्देल, सुमन खड्का, वरुण खतिवडा, छोरी मैया महर्जन, सुरेन्द्र कारञ्जित, केशरत्न वज्राचार्य, राजु गौतम, सम्झना श्रेष्ठ, रविन महर्जन, सागर महर्जन, रविता महर्जन, सविता महर्जन, राधिका कुमारी पन्त, चाँदनी तुलाधर, नरेश अवाले, विष्णुदेवी महर्जन, श्याम कुमार महर्जन, शान्ति कुमारी महर्जन, कविराज महर्जन, नरेश महर्जन, सानुलाल महर्जन, सरिना डङ्गोल, सानु चक्रधर, हरिबहादुर श्रेष्ठ, राजकुमार जरेजु, बिना अवाल, रमेश सितिखु, दिलकृष्ण प्रजापति, सुरेश चरण श्रेष्ठ, सुरोज श्रेष्ठ, योगेश हाडा, जीवन श्रेष्ठ, कृष्ण सुन्दर दुवाल, सुशीला श्रेष्ठ, सीताराम प्रजापति, राजाराम बासी, विनिता कुमारी श्रेष्ठ, जीवनाथ अधिकारी, सजीव चित्रकार, समिता श्रेष्ठ, मङ्गला गौतम, भुवनचरण श्रेष्ठ, गोकुल ढकाल, मोहन गोपाल श्रेष्ठ, नरेन्द्र प्रधान, गंगा प्रसाद मैनाली, अरुण बस्नेत, हरिबहादुर रोका, चन्द्रबहादुर अयडी, चेतराज जोशी, हिरालाल रेग्मी, भक्तराज जोशी, जनार्दन ढकाल, अशोक कुमार थापा मगर र डम्बर बहादुर सिंह। उहाँहरूले 58 जनाले यस वर्ष नेपाल स्काउटको दीर्घ सेवा पदक प्राप्त गर्नुभएको छ, दीर्घ सेवा पदकबाट विभूषित हुनुभएको छ। उहाँहरू सम्पूर्णलाई नेपाल स्काउटको तर्फबाट हार्दिक धन्यवाद एवं आभार पनि व्यक्त गर्न चाहन्छौँ। 15 वर्षसम्म निरन्तर नेपाल स्काउटको सक्रिय स्काउट मास्टरको रूपमा सेवा प्रदान गरिदिनु भएकोमा, स्काउटिङ गतिविधिलाई गाउँ गाउँसम्म पुर्याउनको लागि, हरेक बालबालिका र युवाहरू समक्ष पुर्याउनको लागि निरन्तर यहाँहरूको सक्रियताका लागि पुनः फेरि एकपटक नेपाल स्काउटको तर्फबाट धेरै धेरै धन्यवाद, हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छौँ। अब आजको यस नेपाल स्काउटको 70औं स्थापना दिवसको मूल समारोह कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिनको निमित्त म युवा तथा खेलकुद मन्त्रालयका श्रीमान सचिव केदार न्यौपाने सरलाई हार्दिक आग्रह गर्दछु। केदार सरले अनम्युट गरेर आफ्नो विषयहरू राख्नु। धन्यवाद भट्टराईजी। यहाँ उपस्थित माननीय
मन्त्रीज्यू, नेपाल स्काउटका राष्ट्रिय संयोजक लोकबहादुर भण्डारीज्यू लगायत यसमा सहभागी हुने सम्पूर्ण साथीहरू, सबभन्दा पहिले त नेपाल स्काउटको स्थापना दिवसको 70औं वर्षको अवसरमा सम्पूर्ण स्काउट परिवारलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र आगामी दिनमा अझ राम्रो गर्न सक्नुहोस् त्यसको लागि शुभकामना प्रकट गर्न चाहन्छु। र धेरै कुराहरू आइसकेका छन्, धेरै कुराहरू गर्नुपर्ने आवश्यक छ जस्तो मलाई लाग्दैन। र यहाँ अघि नै कुरा आइसकेका छ, नेपाल स्काउटको स्थापना 70 वर्ष अगाडि भएको कुराबाट के देखिन्छ भने यो नेपाल स्काउट चाहिँ नेपालको सबभन्दा पुरानो एउटा संस्थाको रूपमा रहेको छ र आगामी दिनमा यसले अझ धेरै चुनौतीहरू, धेरै कुराहरू छन्, त्यसलाई चाहिँ समाधान गर्नको लागि धेरै कुराहरू गर्न बाँकी छ भन्ने मलाई लाग्छ। र म पनि स्कुल लेभलमा काम पढ्दाखेरि स्काउटका कुराहरू अलिअलि चाहिँ सुनिन्थ्यो र म पनि अलिअलि स्काउटमा चाहिँ संलग्न भएको थिएँ, तर पछाडि चाहिँ बिस्तारै बिस्तारै त्यो चाहिँ हरायो र अहिले फेरि अलिकति गति लिइराखेको छ र नेपाल सरकारले पनि यसलाई चाहिँ प्राथमिकतामा राखेको छ र नेपाल सरकारको नीति कार्यक्रममा यसलाई चाहिँ यो आउने आर्थिक वर्षमा चाहिँ 3000 स्कुलहरूमा चाहिँ स्काउटलाई चाहिँ अगाडि बढाउने भन्ने कुराहरू राखेको छ र त्यसलाई कार्यान्वयन गर्ने दिशातर्फ सम्पूर्ण साथीहरूलाई चाहिँ अगाडि बढ्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसको साथसाथै म के भन्न चाहन्छु भने यो नेपाल स्काउटको चाहिँ आफ्नै इतिहास छ, आफ्नै गौरव गाथाहरू छन्, आफ्नै चाहिँ राम्रा कुराहरू छन् र यसमा अलिकति केही समस्याहरू पनि देखिएका होलान्। त्यो समस्या समाधान गर्नको लागि हामी सबै एकजुट हुनुपर्छ र आगामी दिनमा स्काउटलाई सबैको घर घरमा पुर्याउनुपर्छ, सबैको गाउँ गाउँमा पुर्याउनुपर्छ, सबैको चाहिँ घर घरमा पुर्याउने दिशातर्फ हामीले आफ्ना गतिविधिहरू चाहिँ केन्द्रित गर्नुपर्छ भन्ने मलाई लाग्छ। र मैले बुझेअनुसार स्काउट भनेको चाहिँ स्वयंसेवाका कुराहरू हुन्, स्वयंसेवक स्थापना गर्ने कुराहरू यसभित्र पर्छन् र स्वयंसेवा भनेको चाहिँ नाफामूलक भन्दा पनि अलिकति बाहिरका कुराहरू जसले चाहिँ समाजलाई फाइदा गर्छ, व्यक्तिलाई फाइदा गर्छ र अन्ततोगत्वा देशलाई चाहिँ त्यसले विकास गर्नको लागि, समृद्ध बनाउनको लागि, राम्रो बनाउनको लागि योगदान पुर्याउन सक्छ भन्ने मलाई लाग्छ। र हाम्रो देशको सन्दर्भमा अहिले कुरा गर्दाखेरि यो जुन स्वयंसेवाका कुराहरू जुन देशलाई गर्नुपर्छ, समाजलाई गर्नुपर्छ, व्यक्तिलाई गर्नुपर्छ, समुदायलाई गर्नुपर्छ, त्यो कुराहरू चाहिँ बिस्तारै बिस्तारै चाहिँ कम भइरहेको मैले देखेको छु र आगामी दिनमा यसलाई अझ बढाउनुपर्छ, अझ व्यापक बनाउनुपर्छ र यसले चाहिँ हाम्रो समाजलाई के गर्न सक्छ, व्यक्तिलाई के गर्न सक्छ, हाम्रो देशलाई के गर्न सक्छ, त्यो सकारात्मक दिशातर्फ यसका गतिविधिहरू केन्द्रित गर्नुपर्छ भन्ने मलाई लाग्छ र त्यस दिशातर्फ स्काउटका साथीहरू, स्काउटका राष्ट्रिय संयोजकज्यू लगायत स्काउट परिवार, नेपाल सरकार, युवा तथा खेलकुद मन्त्रालय चाहिँ हमेसा साथ भएको कुराहरू म यहाँ राख्न चाहन्छु र अहिलेको यो जुन अलिकति राम्रो अवस्था होइन, यो खास गरी यो जुन पेन्डेमिकका कुराहरू छन्, बाढी पहिरोका कुराहरू छन्, अरू कुराहरू छन्, गाउँतिर गयो भने धेरै चाहिँ असमानताहरू छन्, गरिबीहरू छन्, धेरै चाहिँ अज्ञानताका कुराहरू छन्, त्यो हटाउनको लागि पनि नेपाल स्काउटका साथीहरूले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ र हाम्रो देशलाई एउटा समृद्ध देश, एउटा राम्रो देश, एउटा उन्नत देश बनाउनको लागि क्रियाशील हुनुपर्छ भन्ने दिशातर्फ म सम्पूर्ण साथीहरूको चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु र आगामी दिनमा मेरो व्यक्तिगत तर्फबाट, संस्थागत तर्फबाट अथवा हरेक हिसाबले चाहिँ नेपाल स्काउटलाई सहयोग गर्ने दिशातर्फ मेरो सम्पूर्ण ध्यान केन्द्रित हुने कुराहरू म यहाँ राख्न चाहन्छु र आगामी आर्थिक वर्षमा स्काउटलाई सबैका घर घरमा पुर्याउनु पर्छ, सबैको पहुँचमा पुर्याउनु पर्छ र सबै स्थानीय जुन सरकारहरू छन्, प्रदेश सरकारहरू छन्, सबै सरकारको चाहिँ सहयोगबाट एउटा चाहिँ उचाइमा पुर्याउने दिशातर्फ हाम्रा गतिविधिहरू केन्द्रित गर्नुपर्छ र त्यसमा चाहिँ हामीले एउटा कार्ययोजना बनाऊ र त्यो कार्ययोजना लिएर हामी अगाडि बढ्न सक्यौँ भने
नेपाल स्काउट हाम्रो देशको एउटा राम्रो संस्थाको रूपमा विकास हुन सक्छ। त्यसबाट नेपाल स्काउटले सिक्ने होइन, अरूलाई सिकाउने दिशातर्फ धेरै सफलता प्राप्त गर्न सक्छ भन्ने मलाई लाग्छ। त्यस दिशातर्फ सम्पूर्ण साथीहरूको ध्यान आकर्षण गर्न चाहन्छु र यहाँ पदक प्राप्त गर्ने, पुरस्कार प्राप्त गर्ने, एवार्ड प्राप्त गर्ने सम्पूर्ण साथीहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै आगामी दिनमा पनि तपाईँ हामी सहकार्य गरौँ र यो देशलाई अगाडि बढाउँ, नेपाल स्काउटलाई अगाडि बढाउँ भन्ने कुराहरू राख्दै मेरो छोटकरीमा चाहिँ भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय स्काउट। धन्यवाद श्रीमान सचिवज्यूलाई। पक्कै पनि नेपाल स्काउटले पछिल्लो समय आफ्नो कार्यहरूलाई, कार्यक्रमहरूलाई सक्रियताका साथ र गतिशीलताका साथ अगाडि बढाउने कुरामा युवा तथा खेलकुद मन्त्रालय र विशेषतः युवा तथा खेलकुद मन्त्रालयका प्रशासनिक प्रमुख रहेका हिसाबले श्रीमान सचिवज्यूहरूबाट हामीले निकै सहयोग प्राप्त गरिरहेका छौँ। वास्तवमा नेपाल स्काउटको प्रशासनिक कार्यहरूलाई पनि सुव्यवस्थित ढङ्गबाट अगाडि बढाउने कुरामा, नेपाल स्काउटका नीति तथा कार्यक्रमहरूलाई सुव्यवस्थित ढङ्गबाट कार्यान्वयन गर्ने कुरामा र नेपाल स्काउटको छविलाई उच्च राख्न नेपाल सरकारसँग निरन्तर समन्वय, सम्पर्क र अत्यन्त सूक्ष्म ढङ्गबाट नीति तथा कार्यक्रमहरूको तर्जुमा गर्ने कुरामा हामीलाई सदैव सहयोग प्राप्त भइरहेको छ। त्यसका लागि म पुनः नेपाल स्काउटको तर्फबाट, राष्ट्रिय प्रधान कार्यालयको तर्फबाट युवा तथा खेलकुद मन्त्रालय र युवा तथा खेलकुद मन्त्रालयका श्रीमान सचिवज्यू र सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। पछिल्लो समय नेपाल स्काउटले निर्धारण गरेका नीति तथा कार्यक्रमहरूलाई व्यवस्थित गर्ने कुरामा र बजेट व्यवस्थापनको र बजेटको कार्यान्वयनका कुरामा पनि नेपाल स्काउटले वास्तवमा एउटा पुरानो संरचनाबाट त्यो कार्यहरूलाई पूर्णता दिन सकिरहेको अवस्था थिएन वा क्रियाशील बनाउन सकिरहेको अवस्था थिएन। यस्तो अवस्थामा नेपाल स्काउटका हरेक डिपार्टमेन्ट, हरेक विभागमा काम गर्ने कर्मचारीहरूलाई सूक्ष्म ढङ्गबाट युवा तथा खेलकुद मन्त्रालयका कर्मचारी साथीहरूले, त्यहाँको विभागले कसरी काम गर्ने भन्ने कुरासम्ममा चाहिँ हामीलाई प्रशिक्षण दिने, हामीलाई सल्लाह सुझाव र बेला बेलामा चाहिँ योजना तर्जुमाको निमित्त, नीति तर्जुमाको निमित्त र त्यसको कार्यान्वयनको पक्षमा हामीलाई त्यसका चाहिँ प्राविधिक विषयहरूमा पनि ज्ञान दिने कुरामा युवा तथा खेलकुद मन्त्रालयले हामीलाई सहयोग गरि नै रहेको छ। र त्यसैको रिफ्लेक्सन अनुसार आजको हाम्रो नेपाल स्काउटको सङ्गठनलाई हामीले 753वटा स्थानीय निकाय र 7 प्रदेशमा विस्तारित पनि गरेका छौँ र यसलाई सुव्यवस्थित ढङ्गबाट नेपाल स्काउटको सङ्गठनलाई अगाडि बढाउने कुरामा आज नेपाल स्काउट अग्रमोर्चामा रहेर समाजका विभिन्न पाटोमा चाहिँ अगाडि बढिरहेको कुरा यहाँहरूलाई विदितै छ। अब आजको यस 70औं स्थापना दिवसको कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामीसँग फेरि केही अवार्डहरूको अनाउन्समेन्ट रहेको छ। यसपालि हामीले नेपाल स्काउटको विभिन्न विधामा रहेर, विभिन्न क्षेत्रमा रहेर काम गर्नुहुने महानुभावहरूलाई अवार्डको व्यवस्थापन गरेका छौँ र अब म आजको यस कार्यक्रमको अर्को अवार्डको विधा, अर्को पदकको विधामा म प्रवेश गर्न चाहन्छु र हामीले यसपालि केही विशेष व्यक्तित्वहरूलाई पनि सम्मान गर्ने र उहाँहरूले गरेको कामहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ, जस अन्तर्गत हामीले यसपालिबाट नयाँ अवार्डको सुरुवात गरेका छौँ, जसलाई हामीले इन्स्पायरिङ यङ वुमन अवार्ड भनेका छौँ। विशेष गरी महिला तथा बालिकाहरूको क्षेत्रमा यङ वुमनका हिसाबले विभिन्न क्रियाकलापहरू मार्फत उत्कृष्ट कार्य गरेर एउटा नमुना कायम गर्न सफल र एउटा विरासत कायम गर्न सफल यङ वुमनहरूलाई, नेपाल स्काउटका यङ वुमनहरूलाई हामीले यो अवार्डको व्यवस्था गरेका छौँ। विशेष गरी नेपाल स्काउटका विभिन्न परियोजनाहरूमा रहेर उत्कृष्ट काम गरेर अझ बढी यङ वुमनहरूलाई यो हाम्रो नेपाल स्काउटको मुभमेन्टमा सहभागी गराउन, सक्रिय गराउन भूमिका खेल्नुहुने 8 जना त्यस्ता यङ वुमनहरूलाई आज हामी सम्मान गर्न गइरहेका छौँ। इन्स्पायरिङ यङ वुमन अवार्ड्सको अवार्ड घोषणा गर्न गइरहेका छौँ। म सम्पूर्ण यी अवार्ड प्राप्त गर्ने महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु र यो नाम पनि यहाँ वाचन गरेर सुनाउन चाहन्छु, जस अन्तर्गत रोजी तामाङ, उकेछ्या रजक, सुविस्ता ध्वजु, रुमी तमखु, निता तामाङ, पुरञ्जनी दुवाल, रोशी तामाङ र मुना खनाल रहनुभएको छ। यी 8 जना यङ वुमनहरू जसले नेपाल स्काउटलाई अहिले नेपाल स्काउटको इतिहासमै हाम्रो वुमन सेक्सन अर्थात्
व्याक्सपट्टिको सेक्सनलाई वास्तवमा लिड गरेर व्याक्सको सम्पूर्ण कार्यक्रमहरू सम्पूर्ण परियोजनाहरूलाई कार्यान्वयन गर्ने कुरामा वास्तवमा नेपाल स्काउट राष्ट्रिय प्रधान कार्यालयलाई नै सपोर्ट गर्ने र एउटा ब्याकबोनको रूपमा काम गर्नुहुने हाम्रा बहिनीहरू र नेपाल स्काउटको कार्यक्रमलाई एक्सपान्सन गर्नलाई सहयोग गर्नुहुने यी 8 जना महानुभावहरूलाई स्काउटर रेन्जर्सहरूलाई हामीले आज सम्मान गरेका छौँ। उहाँहरूलाई इन्स्पायरिङ यङ वुमन अवार्डको हामीले घोषणा पनि गरेका छौँ र वास्तवमा यो नेपाल स्काउटको इतिहासमा एउटा ऐतिहासिक कदम पनि हो र उहाँहरूलाई म पुनः उहाँहरूले गर्नुभएको योगदानको प्रशंसा गर्दै कदर गर्दै म फेरि पनि हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु 8 जना बहिनीहरूलाई। अब हामी आजको कार्यक्रमको नेपाल स्काउट स्थापना दिवस मूल समारोहको करिब अन्त्यतिर आइसकेका छौँ। कार्यक्रमको अन्त्यमा जानुभन्दा पहिला म केही हाइलाइट्सहरू यहाँ तपाईहरुलाई देखाउन चाहन्छु, जसमा विभिन्न प्रदेशका मुख्यमन्त्रीज्यूहरूले, मान्य सामाजिक विकास मन्त्रीज्यूहरूले हामीलाई शुभकामना सन्देश पठाउनु भएको छ। ती शुभकामना सन्देशहरू यहाँहरू समक्ष म प्रस्तुत गर्न चाहन्छु। हामीलाई प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईज्यूले शुभकामना मन्तव्य पठाउनु भएको छ, शुभकामना पठाउनु भएको छ। मैले यो शुभकामना यहाँहरूलाई वाचन गरेर सुनाउन चाहे। मुख्यमन्त्रीज्यूहरूको मुख्यमन्त्री शुभकामना प्रदेश नम्बर 1 विराटनगर। सम्पूर्ण स्काउट दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम नेपाल स्काउटको 70औं स्थापना दिवसको अवसरमा हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दछु। नेपालका बालबालिका तथा युवावर्गलाई स्काउटमा सहभागी गराई तिनीहरूको शारीरिक, मानसिक र बौद्धिक विकास गराई तिनीहरूलाई अनुशासित, स्वावलम्बी बनाई देश विकास कार्यमा सहभागी गराउन विश्वमा सन् 1907 र नेपालमा 2009 सालमा नेपाल स्काउटको स्थापना भएको। देश परिवर्तनका सम्भावक हाम्रा बालबालिका तथा युवाहरूलाई चरित्रवान, नैतिक र स्वावलम्बी शिक्षा सिकाई उनीहरूलाई सानै उमेरदेखि नै साहसिक क्रियाकलाप, विपद व्यवस्थापन, सामुदायिक कार्य, स्वयंसेवी भावनाको विकास लगायत स्वाध्ययनमा नेपाल स्काउटको भूमिका उल्लेखनीय छ। फलस्वरूप देशलाई जुनसुकै सङ्कट परेका बेला उद्धार, राहत लगायतका स्वयंसेवी कार्यमा स्काउट सधैँ अग्रपन्थीमा उभिँदै आएको छ। मिति 2077 कार्तिक 6 गते नेपाल स्काउट प्रदेश तदर्थ समितिहरू गठन भए पश्चात प्रदेश नम्बर 1 स्काउटले आफ्ना गतिविधिहरू द्रुत गतिमा अगाडि बढाउँदै 2078 वैशाख 15 गते हाम्रो प्रदेशका 137 वटै स्थानीय तदर्थ समितिहरू गठन गरेर आफ्ना स्वयंसेवकहरूलाई परिचालन गरी विभिन्न गतिविधिहरू बढाएकोमा मलाई खुसी लागेको छ। पछिल्लो समयमा कोरोना बिरामी तथा यातायातको अभावले अस्पताल जान नसक्ने बिरामीलाई घरमा नै परामर्श उपलब्ध गराउने उद्देश्यले चिकित्सा परामर्श सेवा विगत 1 महिनादेखि निरन्तर सञ्चालन, विभिन्न पालिकामा लकडाउनका कारणले समस्यामा परेका असहाय व्यक्ति तथा परिवारलाई खाद्यान्न उपलब्ध गराउन, कोभिड बिरामीहरूलाई पौष्टिक आहार उपलब्ध गराउने जस्ता कार्य प्रशंसनीय छन्। कोभिड संक्रमणका कारण मृत्यु भएका व्यक्तिहरूको शव व्यवस्थापन गर्न प्रदेश स्काउट कार्यालयको आयोजना तथा नेपाली सेनाको सहकार्यमा 4 दिने तालिम सञ्चालन गरी गत ज्येष्ठ 15 गतेदेखि झापा र मोरङका 4 ठाउँमा क्विक रेस्पोन्स टिम बनाई शव व्यवस्थापन कार्य जस्तो साहसिक र जोखिमपूर्ण कार्य गरी स्काउट देशमा आवश्यक पर्दा सधैँ अग्रपन्थीमा स्वयंसेवी कार्यमा तयार रहेको कुरा प्रष्ट भएको छ। यस्ता प्रशंसनीय र अनुकरणीय कार्यप्रति म हार्दिक धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु। कोरोना रोकथाम, नियन्त्रण, उपचारका लागि प्रदेश सरकारले स्थापना गरेको कोरोना जनसुरक्षा कोषबाट तपाईँ स्काउट कर्मीहरूले देखाउनु भएको साहस र मेहनतको यो अभियानलाई साथ दिने अभिप्रायले हामीले आवश्यक रकम समेत उपलब्ध गराएका छौँ। अन्त्यमा यस महामारीको बेला सरकारले तोकेको स्वास्थ्य सुरक्षा सावधानीका मापदण्डहरूलाई कडाइका साथ पालना गर्दै विस्तारै जनजीवन सहजतातर्फ हुनेमा विश्वस्त छु। पुनः नेपाल स्काउटको 70औं स्थापना दिवसको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दछु। 5 असार 2078 शेरधन राई, संरक्षक, नेपाल स्काउट प्रदेश तदर्थ समिति प्रदेश नम्बर 1। यो शुभकामना नेपाल स्काउट प्रदेश नम्बर 1 का संरक्षक मुख्यमन्त्री मान्य शेरधन राईज्यूबाट हामीलाई प्राप्त भएको थियो। त्यसैगरी हामीलाई कर्णाली प्रदेशबाट पनि मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको शुभकामना प्राप्त भएको छ।
कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्रबहादुर साईले पनि हामीलाई शुभकामना पठाउनु भएको छ। शुभकामनामा भनिएको छ, सर्वप्रथम नेपाल स्काउटको 70औं स्थापना दिवसको अवसरमा स्काउट दाजुभाइ तथा दिदीबहिनी सहित सम्पूर्ण जनसमुदायमा हार्दिक शुभकामना व्यक्त गर्दछु। बालबालिका तथा युवाहरूको शारीरिक, बौद्धिक, सामाजिक, आध्यात्मिक र संवेगात्मक भावनाको विकास गराई उनीहरूलाई राष्ट्र निर्माणमा समर्पित गराउने उद्देश्यका साथ विश्वमा 1907 र नेपालमा 2009मा स्काउटिङ अभियानको सुरुवात भएको 7 दशकमा मुलुकले निकै परिवर्तन भएको आभास गरेको छ। देश परिवर्तनका संवाहक हाम्रा बालबालिका तथा युवाहरूलाई चरित्रवान, नैतिक र स्वावलम्बी शिक्षा सिकाइ उनीहरूलाई सानै उमेरदेखि साहसी क्रियाकलाप, विपद व्यवस्थापन, सामुदायिक कार्य, स्वयंसेवी भावनाको विकास लगायत स्वाध्ययनमा नेपाल स्काउटको भूमिका उल्लेखनीय रहँदै आएको छ। फलस्वरूप देशलाई जुनसुकै सङ्कट परेका बेलामा उद्धार, राहत लगायत स्वयंसेवी कार्य मार्फत स्काउट सधैँ अग्रपन्थीमा उभिँदै आएको देख्न सकिन्छ। विद्यमान कोभिड-19 महामारीको दोस्रो लहरमा पनि गत वर्ष चाहिँ कर्णाली प्रदेशका जुम्ला, सल्यान, दैलेख र सुर्खेत केही स्थानीय तहमा स्काउट स्वयंसेवकहरू अवरात र सचेतनामूलक कार्यमा सक्रियताका साथ खटिँदै आएका छन् र यस प्रकारका प्रशंसनीय र अनुकरणीय कार्यप्रति म हार्दिक धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु। नेपाल स्काउट नितान्त बालबालिका र युवाहरूको सर्वपक्षीय विकासका लागि अनौपचारिक शिक्षा प्रदान गर्ने निकाय हो। मैले संरक्षकत्व ग्रहण गरिसकेपछि यस संस्थामा युवाहरूको सहभागिता र सक्रियता उल्लेखनीय रूपमा वृद्धि भएको छ भने बालबालिकालाई समसामयिक, रोचक, प्रभावकारी कार्यक्रमहरू प्रदान गरिँदै आएको छ। स्काउट र बालबालिकाहरूको समस्या, गुनासो, जिज्ञासा र सुझावलाई प्रत्यक्ष बुझ्न मेरै उपस्थितिमा बालबालिकासँग मुख्यमन्त्री कार्यक्रम शुभारम्भ गरी हरेक वर्षलाई निरन्तरता दिएको छ। गाउँ गाउँमा पहिलो जवाफदाताको रूपमा परिचालित हुन समेत सबैमा आग्रह गर्दछु। अन्त्यमा नेपाल स्काउट 70औं स्थापना दिवसको अवसरमा पुनः हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। महेन्द्रबहादुर साई। यो कर्णाली प्रदेशका मुख्यमन्त्रीज्यूले हामीलाई 70औं स्थापना दिवसको अवसरमा पठाउनु भएको शुभकामना मन्तव्य यहाँहरूलाई मैले वाचन गरेर सुनाएँ। अब हामी कार्यक्रमको करिब अन्त्यतर्फ आइसकेका छौँ। हामी नेपाल स्काउटका प्रमुख स्काउट मान्य युवा तथा खेलकुद मन्त्री जो आजको कार्यक्रमको प्रमुख अतिथि पनि हुनुहुन्छ, उहाँको शुभकामना मन्तव्य लिने कार्यक्रमतिर जोडिन गइरहेका छौँ। केही प्राविधिक कठिनाइका कारणले गर्दा हामीले मान्य मन्त्रीज्यूलाई यहाँ जोडाउन सकिरहेका छैनौँ। उहाँ अर्को कार्यक्रममा व्यस्त हुनुहुन्थ्यो, अहिले जोडिँदै हुनुहुन्छ र मान्य मन्त्रीज्यूको शुभकामना मन्तव्य पश्चात हामीले कार्यक्रमलाई अन्त्यतिर लिएर जाने नै छौँ। हाम्रो प्राविधिक साथीहरूले मान्य मन्त्रीज्यूलाई यहाँ जोडाउँदै हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि केही साथीहरूलाई धैर्य धारण सहित बसिदिनको निमित्त मैले अनुरोध गर्न चाहन्छु र केही छिनमै मान्य मन्त्रीज्यूको आगमन पश्चात उहाँको शुभकामना मन्तव्य सहित आजको हामीले यो कार्यक्रम मूल समारोहको कार्यक्रमलाई अन्त्य गर्नेछौँ। आजको यस मूल समारोहको कार्यक्रम भइरहँदा सातै प्रदेशका स्काउट साथीहरूले सातै प्रदेश स्काउट कार्यालयको आयोजनामा विभिन्न कार्यक्रमका साथ आजको यो 70औं स्थापना दिवसको कार्यक्रम मनाउँदैछौँ र विभिन्न प्रदेशहरूले 70औं स्थापना दिवसको अवसरमा वृक्षारोपण, रक्तदान लगायतका विभिन्न कार्यक्रमहरू आयोजना गर्नुभएको छ। म सम्पूर्ण साथीहरूलाई कोभिड-19 को महामारीलाई ध्यानमा राखेर सुरक्षा सतर्कता सहित आफ्ना कार्यक्रमहरू गराउनको निमित्त म अनुरोध पनि गर्न चाहन्छु। मैले सामाजिक सञ्जाल मार्फत देखिरहेको छु केही साथीहरूले खाद्यान्न वितरणदेखि विभिन्न क्रियाकलापहरू गरिरहनु भएको छ। सबै साथीहरूलाई उच्च सम्मान र हार्दिक धन्यवाद, शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। हामीले नेपाल स्काउटको 70औं स्थापना दिवसको अवसरमा आज नेपाल स्काउटको राष्ट्रिय प्रधान कार्यालयमा झण्डोत्तोलन गर्ने कार्य पनि सम्पन्न भएको छ। सँगसँगै नेपाल स्काउटका आदरणीय राष्ट्रिय संयोजकज्यू लगायतले नेपाल स्काउटको प्राङ्गणमा रहेको स्काउटिङका संस्थापक द्वय लर्ड बेडेन पावेल, लेडी बेडेन पावेलको प्रतिमामा माल्यार्पण गर्ने कार्यक्रम पनि आज सम्पन्न भइसकेको छ। म फेरि पनि सम्पूर्ण साथीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईहरूले आफ्नो प्रदेशमा स्थानीय तहमा स्काउटको 70औं नेपाल स्काउटको 70औं स्थापना दिवसलाई भव्य र सभ्य तरिकाबाट समापन गर्नको निमित्त विभिन्न कार्यक्रमहरू आयोजना गर्नुभएको छ। ती कार्यक्रमहरूमा
कोभिड-19 को महामारीलाई ध्यानमा राख्दै उच्च सुरक्षा सतर्कता अपनाउन हुन सकेसम्म भौतिक रूपमा चाहिँ कार्यक्रमहरू नगराउनको निमित्त पनि म अनुरोध गर्न चाहन्छु। केही साथीहरूले वृक्षारोपणको कार्यक्रम राख्नु भएको छ। पक्कै पनि वृक्षारोपण कार्यक्रम आफैमा एउटा सुन्दर राम्रो कार्यक्रम हो, तर त्यसमा पनि यो अहिलेको कोभिड-19 को महामारीलाई मध्यनजर गर्दै सुरक्षा सतर्कता अपनाउनको निमित्त म अनुरोध गर्न चाहन्छु। नेपाल स्काउटले आज यो 70औं स्थापना दिवसको अवसरमा विभिन्न पदकहरू अवार्डहरूको घोषणा गरेको छ। हामीले दीर्घ सेवा पदक 58 जनालाई यस वर्ष विभूषित गरेका छौं। त्यसैगरी स्काउट पत्रकारिता पुरस्कारमा हामीले यसपालि 10 जनालाई हामीले पुरस्कृत गरेका छौं। त्यसैगरी हामीले इन्स्पायरिङ यङ वुमन अवार्डबाट हामीसँग काम गर्नुहुने 8 जना इन्स्पायरिङ यङ वुमनहरूलाई हामीले यसपालि विभूषित गरेका छौं। र त्यस सँगसँगै हामीले कोभिड-19 को महामारीमा आफ्नो जीवन नै धरापमा राखेर काम गर्नुहुने चाहिँ विभिन्न व्यक्तित्वहरूलाई पराक्रमी पट्ट प्रथमबाट पनि विभूषित गरेका छौं भने यो कोभिड-19 महामारीमा विगत 2 वर्षदेखि निरन्तर खट्नुहुने स्काउटका भलन्टियर साथीहरूलाई हामीले कोभिड भलन्टियर्स अवार्डको रूपमा पनि विभूषित गरेका छौं। यससँगै आजको हाम्रो यस कार्यक्रममा नेपाल स्काउटको 70औं स्थापना दिवसको मूल समारोहको कार्यक्रममा नेपाल स्काउटका प्रमुख स्काउट माननीय युवा तथा खेलकुद मन्त्री इकबाल मिया हामी बीच उपस्थित हुनुभएको छ। अब हामी कार्यक्रमलाई ढिला नगरिकन माननीय युवा तथा खेलकुद मन्त्री एवं नेपाल स्काउटका प्रमुख इकबाल मियालाई मन्तव्यको निमित्त हार्दिक अनुरोध गर्दछु। माननीय इकबाल मिया। धेरै धेरै धन्यवाद छ। सुनिएछ? सुनिएको छ मन्त्रीज्यू। धन्यवाद, धेरै धेरै धन्यवाद छ। सम्पूर्ण स्काउट दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्कार। सर्वप्रथम नेपाल स्काउटको 17औं स्थापना दिवसको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। बालबालिका तथा युवाहरूको शारीरिक, बौद्धिक, सामाजिक, आध्यात्मिक र संवेदनात्मक भावनाको विकास गराई उनीहरूलाई राष्ट्र निर्माणमा समर्पित गराउने उद्देश्यका साथ विश्वमा सन् 1907 र नेपालमा विक्रम सम्वत 2009 सन् 1952 मा स्काउटिङ अभियानको सुरुवात भएको थियो। विक्रम सम्वत 2050 मा नेपाल स्काउट ऐन बाटै नेपाल स्काउटलाई संस्थागत गरी नेपाल सरकारको आधिकारिक स्वयंसेवी निकायका रूपमा नेपाल स्काउटले उल्लेखनीय कार्य गर्दै आइरहेको छ। हाल 70,000 सदस्य रहेका नेपाल स्काउटले आगामी 2 वर्षभित्र 3,15,000 सदस्यता पुर्याउने लक्ष्य लिएको छ, जसका निमित्त नेपाल सरकारले समेत आवश्यक सबै खाले सहयोग उपलब्ध गराउने कुरा म उहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। विद्यमान राष्ट्रिय तदर्थ समितिले देशका 7 प्रदेश र 753 स्थानीय तहसम्म संगठनलाई विस्तार गरेको छ, जुन आफैमा एउटा ऐतिहासिक उपलब्धि हो। समाजमा आइपर्ने हरेक सामाजिक विषयवस्तु तथा विपद व्यवस्थापन लगायतका सन्दर्भमा नेपाल स्काउट स्वयंसेवक परिचालनमा सधैँ अग्रमोर्चामा रही काम गर्दै आइरहेको छ। गत 1 वर्षमा मात्र 54,000 युवा स्काउट स्वयंसेवक परिचालन हुनुले समग्र युवा तथा खेलकुद मन्त्रालयलाई नै गौरवान्वित तुल्याएको छ। कोभिड-19 महामारी नियन्त्रणमा गत 2 वर्षदेखि निरन्तर परिचालित हुँदै आएको नेपाल स्काउटले चिकित्सक परामर्श सेवा, जनचेतना अभियान, आइसोलेसन, क्वारेन्टिन निर्माण, खाद्यान्न वितरण,
एम्बुलेन्स सेवाका साथै हालसम्म 50 बढी संक्रमितको शव व्यवस्थापन समेत गरेको छ। यो बहादुरी प्रति म सम्पूर्ण स्काउटहरूलाई बधाई तथा सम्मान व्यक्त गर्न चाहन्छु। अब भित्र 400 जनालाई विपद व्यवस्थापन तालिम दिई साथै प्रदेशमा दक्ष विपद व्यवस्थापन टोली गठन भई विपद उद्धार कार्यमा स्काउटहरू परिचालन भएको देख्दा म निकै हर्षित छु। सँगसँगै 400 जना युवा स्काउटरलाई लागू पदार्थ दुर्व्यसनी विरुद्धको तालिम दिई 7 प्रदेशमा परिचालन गरिएको छ। यस कदमले हाम्रो समाजमा कलङ्कको रूपमा रहेको लागू पदार्थ दुर्व्यसनबाट युवाहरूलाई अलग राख्न निकै मद्दत पुग्नेमा म विश्वस्त छु। युवा तथा खेलकुद मन्त्रालय अन्तर्गतका निकायहरूमध्ये नेपाल स्काउटले अब 77-78 मा भौतिक तथा वित्तीय प्रगतिमा सबैभन्दा बढी करिब 100% नै प्रगति गर्नु आफैमा निकै प्रशंसनीय उपलब्धि हो। अन्तर्राष्ट्रिय रूपमा पनि ऐतिहासिक सफलता हात पार्दै सुशासन र सदस्यता वृद्धिमा एसियाकै पहिलो सदस्य राष्ट्र बन्न सफल भएकोमा म नेपाल स्काउट परिवारलाई हार्दिक बधाई दिन चाहन्छु। अन्त्यमा नेपाल स्काउटको उत्तरोत्तर प्रगतिका लागि प्रमुख स्काउटका हैसियतले म सबै किसिमका सहयोग गर्न तत्पर रहेको छु। स्काउट संस्थालाई एउटा नमुना संस्थाका रूपमा विकास गर्न हामी सबैको साझा प्रयास जरुरी छ। एउटा ऐतिहासिक गौरव बोकेको नेपाल स्काउटले आउँदा दिनमा पनि नेपालका बालबालिका र युवाको सर्वपक्षीय विकासमा उल्लेखनीय योगदान दिनेमा म विश्वस्त छु। फेरि पनि नेपाल स्काउटको गौरवमय 17औं स्थापना दिवसको सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। धन्यवाद तथा खेल मन्त्री एवं नेपालका प्रमुख स्काउट इकबाल मियाज्यूलाई पक्कै पनि यहाँको शुभकामना, यहाँको निर्देशन र यहाँको मार्गदर्शनमा नेपाल स्काउटले आफ्ना गतिविधिहरूलाई अझ बढी सुव्यवस्थित, अझ बढी सक्रिय र अझ बढी सङ्गठित ढङ्गबाट अगाडि बढाउने कुरामा नेपाल स्काउटको वर्तमान नेतृत्व विश्वस्त छ र नेपाल स्काउटको प्रमुख स्काउटको हैसियतले मान्य मन्त्रीज्यूलाई निकट भविष्यमै हामी नेपाल स्काउटको दीक्षान्त प्रदान गर्नेछौँ। मान्य मन्त्रीज्यू भर्खरै मात्र प्रमुख स्काउटको रूपमा युवा तथा खेलकुद मन्त्रीको रूपमा नियुक्त हुनुभएको छ र उहाँ नियुक्त भएर आइसक्ने बित्तिकै मान्य मन्त्रीज्यूसँग हाम्रो धेरै भेटघाट त हुन पाएको छैन, तर उहाँले नेपाल स्काउटलाई आइपर्ने हरेक नीतिगत, प्रशासनिक र कार्यक्रमिक समस्याहरूको समाधानका निमित्त, त्यसलाई समाधान गर्नको निमित्त र नेपाल स्काउटलाई एउटा विकासको दिशातिर अगाडि बढाउनको निमित्त हर सम्भव प्रयास गर्ने कुरा प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। र आजको यस 70औं स्थापना दिवसको अवसरमा मान्य मन्त्रीज्यू व्यस्त समयका बावजुद अर्को एउटा कार्यक्रममा व्यस्त हुनुहुन्थ्यो, तैपनि उहाँले हामीसँग यहाँ अहिले जुममा जोडिनुभएका करिब 400 जना सहभागीहरू र जुम बाहेक हाम्रो विभिन्न सामाजिक सञ्जालमा हामी लाइभमा पनि छौँ, त्यहाँबाट जोडिनुभएका 100,000 स्काउट सदस्यहरू र शुभचिन्तकहरूलाई आफ्नो शुभकामना व्यक्त गर्नुभएको छ। यो समय मिलाइदिनु भएकोमा र यो व्यस्त समयको बावजुद हामीलाई शुभकामना दिनुभएकोमा फेरि पनि माननीय युवा तथा खेलकुद मन्त्री एवं नेपाल स्काउटका प्रमुख स्काउट इकबाल मियाज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हामीले आज यस 70औं स्थापना दिवसको अवसरमा विश्व स्काउट सङ्गठनका अध्यक्ष तथा निर्देशकहरूबाट शुभकामना मन्तव्य लिने काम गर्यौं। सँगै नेपाल स्काउटको करिब 1 वर्षे हामीले अवधिमा गरेका विभिन्न क्रियाकलापहरूलाई भिडियो मार्फत सुन्यौं। सँगसँगै नेपाल स्काउटका राष्ट्रिय संयोजक आदरणीय लोकबहादुर भण्डारीले एउटा प्रगतिमूलक आफ्ना मन्तव्यहरू पनि यहाँ हामीलाई प्रस्तुत गर्नुभएको छ। नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालयका श्रीमान सचिवज्यूले पनि हामीलाई शुभकामना मन्तव्य दिनुभयो र हामीले विभिन्न विधामा चाहिँ करिब
1300 स्काउटरहरूलाई आज पदक पनि निर्माण गरेका छौँ। त्यसका लागि मान्य मन्त्रीज्यूलाई हामीले अनुरोध पनि गरायौँ र यहाँको समय र शुभकामना मन्तव्यको लागि पुनः धन्यवाद पनि दिन चाहन्छौँ। र आज हामी करिब करिब अब यो कार्यक्रमको अन्त्यतिर पनि आइसकेको सम्पूर्ण साथीहरूलाई जानकारी गराउँछौँ। र अब अन्तिममा यो जुम मार्फत जोडिनुभएका हाम्रा सम्पूर्ण साथीहरू र सामाजिक सञ्जाल मार्फत जोडिनुभएका र यो 70औं स्थापना दिवसलाई सभ्य र भव्य ढङ्गबाट मनाउनको निमित्त हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद पनि दिन चाहन्छौँ। आज विभूषित हुनुहुने पदक प्राप्त गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक बधाई तथा शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। र कार्यक्रमको अध्यक्षता गरिरहनुभएका आदरणीय राष्ट्रिय संयोजक लोकबहादुर सरको अनुमतिले आजको यो हाम्रो मूल समारोहको कार्यक्रम औपचारिक कार्यक्रम पनि यहीँ समापन भएको जानकारी गराउँछु। र सँगसँगै अब हामी एउटा जुम